हालै विश्वव्यापी रूपमा फैलिएको कोभिड-19को रोकथामको लागि नेपाल सरकारले लगाएको लकडाउनबाट दैनिक ज्यालादारी तथा मजदूरी गर्ने व्यक्तिहरूलाई प्रत्यक्ष प्रभाव परेको महसुस गर्दै यस नागार्जुन नगरपालिका वडा नम्बर 10 मा अवस्थित यस तारकेश्वर युवा क्लबले यही 2077 वैशाख 9 गतेबाट दैनिक रूपमा बिहान एक छाक खाना खुवाउने कार्य गर्दै आएको छ। नगर र ओडासँग समन्वय गरी सञ्चालन गरिएको यस कार्यक्रमलाई सफल पार्न विभिन्न दयालु मनकारी व्यक्तिहरू तथा सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्। यस मानवीय पुण्य कार्यलाई सफल पार्नको लागि हरेक दिन 35 जना स्वयंसेवकहरू बिहान 6 बजेदेखि अपराह्न 1 बजेसम्म आफ्नो तन र मनले लागिपर्ने गर्दछन्। दैनिक रूपमा खाना खान आउने व्यक्तिहरूलाई निश्चित दूरी कायम गर्दै लाइनमा राख्ने, त्यसपछि साबुन पानीले हात धुन लगाउने, आएका व्यक्तिहरूको शरीरको तापक्रम नाप्ने, उनीहरूको नाम, ठेगाना र सम्पर्क नम्बर दर्ता गराई उनीहरूलाई खाना खानको लागि बसाइने गरिन्छ। त्यसपछि उनीहरू बसेको ठाउँमा स्वयंसेवकहरूले उनीहरूलाई खाना र पानीको व्यवस्था गरिदिने गरेका छन्। थप खाना र पानीको लागि स्वयंसेवकहरू निरन्तर रूपमा सक्रिय रहन्छन्। खाना खाइसकेपछि प्रत्येक व्यक्तिले आफ्नो प्लेट र ग्लास आफैले उठाई केही टाढा रहेको डस्टबिनमा फाल्ने गर्दछन् र आफ्नो हात साबुन पानीले पखाली आफ्नो गन्तव्यतिर प्रस्थान गर्दछन्। हाम्रो यस कार्यलाई दैनिक रूपमा स्थानीय जनप्रतिनिधिहरू, सुरक्षा निकाय तथा विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले प्रत्यक्ष अवलोकन गरिरहेका हुन्छन्। सर्वप्रथम त म तारकेश्वर युवा क्लबका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यो एउटा मानवताको धर्मको पालना तपाईँले गर्नुभएको छ। यत्रो महामारीको सन्तासका बेलामा खाना खुवाउनु भएको छ, यो अत्यन्तै प्रशंसनीय कार्य गर्नुभएको छ। म यसका लागि तारकेश्वर युवा क्लब र यसमा सहयोग गर्ने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो तारकेश्वर युवा क्लबका साथीहरूले यो आज चाहिँ 22 दिनसम्म तपाईँको चाहिँ नि के अरे यो खाना निशुल्क खाना चाहिँ नि खुवाएर यो क्लबका सम्पूर्ण साथीहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ। त्यसको लागि म सिङ्गो नगरवासी नगरका जनप्रतिनिधिहरू र मेरो व्यक्तिगत तर्फबाट यो क्लबलाई सधैँ साथ र सहयोग रहनेछौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
हिजो आएन आएन त्यो कार्यक्रमको मलाई संयोजकको जिम्मेवारी दिएकोमा सर्वप्रथम त म तारकेश्वरी युवा क्लब र अन्य सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोगी दाताज्यूहरू र यसमा स्वयंसेवक साथीहरू भान्सामा बस्ने स्वयंसेवक साथीहरू र अन्य साथीहरू र सुरक्षा संयन्त्रका साथीहरूलाई र पत्रकार साथीहरू लगायत सम्पूर्णमा म मेरो संयोजकको तर्फबाट व्यक्तिगत रूपमा र तारकेश्वर युवा क्लबको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस पुण्य कर्मले यस क्लबलाई अझ अगाडि बढ्नको लागि र यस क्लबमा रहेका युवाहरू साथै यस कार्यक्रमको संयोजकको रूपमा श्यामकृष्ण खड्गाजीले जुन सहयोगीको भूमिका निभाउनु भयो र साथै नागार्जुन नगरपालिका वडा नम्बर 10-9 र केन्द्रीय कार्यालयले जुन किसिमको सहकार्य गर्दै जुन एउटा कार्यक्रम सफलतापूर्वक अगाडि बढिरहेको छ र यहाँ सबै यस क्षेत्रभित्र अघि भएका युवाहरूले जुन एउटा चाहिँ सोसल डिस्टेन्स कायम गराउँदै यहाँ खाना खुवाउने कार्यक्रममा सहयोग गर्नुभएको छ यसको लागि म यस क्लबप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो नागार्जुन नगरपालिकाको वडा नम्बर 9, 10 र 7 त्यसै गरेर काठमाडौँ महानगरपालिकाको 13 र 14 नम्बर वडाका मानिसहरू समेत यहाँ आएर जुन खाना खाइरहनु भएको छ उहाँहरूलाई अब यो तारकेश्वर क्लबले आफूले सकेसम्म चाहिँ कसैलाई पनि अप्ठ्यारो नगरोस् भन्ने हिसाबले यो काम गर्नुभएको छ त्यसको लागि म उहाँहरूलाई विशेष शुभकामना दिन चाहन्छु र यसमा हाम्रो वडाको पनि पूर्ण समर्थन रहेको जानकारी व्यक्त गर्दछु। म रमेश प्रसाद गौतम नागार्जुन 7 को वडा अध्यक्ष मेरो वडावासी र व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै कति दिनसम्म यो निरन्तर चल्ने हो र यो चाहिँ जुन निःशुल्क भोजन कार्यक्रमले निरन्तरता पाओस् धेरै धेरै बधाई तथा शुभकामना तारकेश्वर युवा क्लब परिवार र यहाँ 24 घन्टा खटेर समाजसेवा गरिरहनु हुने भाइहरूलाई धेरै धेरै शुभकामना दिन्छ। नमस्कार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लगाएको लकडाउनको कारण दैनिक खानपानमा समस्या परेका व्यक्तिहरूलाई निःशुल्क भोजन गराउने कार्य हाम्रो यस तारकेश्वर युवा क्लबले मिति 2077 वैशाख 9 गतेदेखि 2077 ज्येष्ठ 3 गतेसम्म सञ्चालनमा ल्याएको र यसले सफलतापूर्वक 26 औं दिन पार गरेको जानकारी गराउँदै हाम्रो यस पुनित कार्यलाई सहयोग पुर्याउनु हुने समाजसेवी दाताहरू र आफ्नो अमूल्य समय दिनुहुने सम्पूर्ण स्वयंसेवक साथीहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूमा उच्च सम्मानका साथ हार्दिक नमन व्यक्त गर्दछौँ। नमस्कार।
एक महिनाको बच्चाको आमादेखि लिएर गर्भवती महिलादेखि लिएर विपन्न परिवार जो कोठामा बस्नेहरूको लागि तारकेश्वर युवा क्लबले दैनिक निःशुल्क खाना खाइरहेको यसमा चाहिँ नि तारकेश्वर क्लबलाई धेरै धेरै बधाई र शुभकामना पनि दिन चाहन्छु। यस तारकेश्वर युवा क्लबले गरेको यो निःशुल्क खाना खुवाउने कार्य निकै सराहनीय छ। म यस तारकेश्वर युवा क्लबसँग जोडिन पाउँदा निकै हर्षित छु। तारकेश्वर युवा क्लब जन्मेदेखि नै असाध्यै राम्रो सक्रिय रूपमा चाहिँ भाग लिइरहेछ र सक्रिय रूपमा चाहिँ समाजमा सेवा गरिरहेछ, युवाहरूलाई परिचालन गरिरहेछ, युवाहरूको शक्ति के हो भन्ने कुरा देखाइरहेछ। आजको यो खानाको व्यवस्था जुन 21 दिनमा आज चलिरहेछ त्यसले चाहिँ नि हाम्रो समाजमा ठुलो यसले चाहिँ नाम राखेको छ। हामी स्थानीयवासीको लागि पनि ठुलो एउटा गर्व गर्ने ठाउँ रहेको छ। गुड जब, अल द बेस्ट। तारकेश्वर युवा क्लबलाई म गुड जब भन्न चाहन्छु। यस्तो कार्यमा सधैँ लागिरहनु एकदम निमाइसोर भएका र आज कमाएर भरि खानुपर्ने यस्ता वर्गलाई लक्षित गरेर यो निःशुल्क खाना चाहिँ यो खुवाउने भोजन गर्ने खुवाउने चाहिँ व्यवस्था मिलाएको छ। यसको लागि यो टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। तारकेश्वर युवा क्लब ले आयोजना गरेको निःशुल्क खाना कार्यक्रमलाई मेरो पूर्ण सहयोग र समर्थन रहनेछ। निम्न वर्गहरूलाई चाहिँ अति नै ज्याला मजदुरी गर्ने मान्छेहरूलाई चाहिँ खानपान अति नै आवश्यक परेको हुनाले ती व्यक्तिहरूको लागि चाहिँ जुन तारकेश्वर युवा क्लबले चाहिँ खाना खुवाएर जुन एउटा सराहनीय काम गरेको छ यो अति नै प्रशंसनीय योग्य छ। त्यसको साथसाथै हामीले पनि उहाँहरूलाई चाहिँ साथमा साथ दिएर हातमा हात मिलाएर चाहिँ हामीले सहयोग गरेको अवस्था छ। जुन तारकेश्वर क्लबलाई चाहिँ यसरी खाना खुवाउनु भएकोमा चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो चाहिँ नि यो लकडाउनको बेलामा दिन दुखीहरूलाई तारकेश्वर युवा क्लबसँग समन्वय गरेर हाम्रो सेभ एसोसिएसन अफ नेपालसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ यो दिन दुखीलाई खाना खुवाउनु पाउँदा हामीहरू धेरै खुसी छौँ। यो COVID-19 लाई चाहिँ नि अब जो असहायहरू हुन्छ उहाँहरूले खाना खुवाउँदै गरेकोमा खाना पकाउन पाएकोमा मलाई पनि धेरै खुसी लागेको छ र मेरो भित्रदेखि धन्यवाद छ। र सधैँ यस्तै परि आउँदाखेरि हामी एकअर्का बिच सहयोग गर्न पाउँ र गरिरहन्छु भन्ने म व्यक्त गर्दछु। यो तारकेश्वर युवा क्लबद्वारा निःशुल्क भोजन जसलाई खानाको समस्या उसलाई वितरण गरेकोमा मैले सहयोग गर्न पाउँदा चाहिँ निकै आभार व्यक्त गर्दछु क्लबलाई। र भविष्यमा हुने यस किसिमको यस क्लबबाट आयोजना हुने कुनै पनि किसिमको चाहिँ कुनै किसिमको कार्यक्रमको लागि म सहयोग गर्नको लागि निरन्तर रहिरहनेछु। श्याम लामी बाबुको नाम भन्नु न।
खाना बचेको छ भने त्यसमा तर तपाईँ होइन छेउमा बाबु खाना कस्तो छ ठिकै छ कि मिठो छ मिठो छ ल कहाँ बस्छौ तिमी कस्तो लाग्यो खाना दाइ खाना ठिकै छ मिठो छ कति दिनदेखि आउनुभएको खानालाई दुई दिन जति भयो दुई दिन भयो कहाँ बस्नुहुन्छ म यही माथि नौ नम्बर वडामा ए मिठो लाग्यो खाना ठिकै छ अहिलेसम्म अब भोको पेटलाई त मिठै भन्नु भाइलाई खाना कस्तो लाग्यो भाइ मिठो छ कति दिन भयो खाना आएको चार दिन भयो कहाँ बस्नुहुन्छ माथि खाना मिठो छ मलाई खाना एकदम राम्रो मिठो लागेको छ हो यो तारकेश्वर क्लबले योजना गरेको पनि एकदम खुसी लागेको छ म आज छ दिन भयो गुनासो छैन घरमा खाएको जस्तै मिठो लाग्यो ल खाना कस्तो लाग्यो त तपाईँलाई ए वान कति दिन भयो तपाईँ यहाँ खाना खान थाल्नुभएको सुरुदेखि लकडाउनको बेलामा हजुर हजुर मैले गर्दा सबै उयो गरिबहरूको लागि राम्रो भइरहेको छ भाइलाई खुसी लागिरहेछ खुसी लाग्यो होइन नाम भन्यो मिठो छ हैन एकदम ठीक लागिरहेछ राम्रो छ मिठो छ खाइरहन्छ खाइरहनु राम्रो छ खाना कस्तो छ मिठो राजकिशोर चौधरी हाम्रो त इन्डियाको मान्छे हो अनि यसरी यो हाम्रो तारकेश्वर क्लबले चाहिँ हजुरहरूलाई यसरी खाना लकडाउनको बेलामा खाना खानदिइरहेको रहेको छ होइन हजुरलाई कस्तो लागेको छ राम्रो छ सबै मिठो छ के मिठो लाग्यो सबभन्दा अचार दाल राम्रो छ नै ठिक छ खानामा केही कम्प्लेन छैन खाना एकदम राम्रो छ